खर्च गर्यो क्याम्पस जानलाई, तैनी हाम्रो औकात हुन्न जागिर खानलाई, आफ्नै मान्छे भए देखि जागिर पाइदो रहेछ, यो देशमा त राम्रो होइन हाम्रो चाहिँदो रहेछ, भइगो अब यस्ता कुरा खोल्नै हुँदैन, यो नेपाल हो, यो नेपाल हो, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन। जुन क्षेत्रमा पनि जति सुकै पढे पनि के काम भयो तानी, युवाहरू पढे लेखे विदेशतिरै गए, विदेश किन पस्न पर्थ्यो देशमै अवसर भए, भइगो अब यस्ता कुरा खोल्नै हुँदैन, यो नेपाल हो, यो नेपाल हो, यहाँ सरकारको विरुद्धमा बोल्नै हुँदैन, यहाँ सरकार सरकारको विरुद्धमा बोल्नै हुँदैन, यहाँ सरकारको विरुद्ध
छौँ हामी नेता छान्दाखेरि, जसलाई छान्छौँ उसैले देश जान्छ जुस्तै जुस्तै, हाम्रो नेता भन्दै हामी ताली पिट्ने उस्तै। भइगो अब यस्ता कुरा खोल्नै हुँदैन, यो नेपाल हो, यो नेपाल हो, यहाँ नेताहरूको विरुद्धमा बोल्नै हुँदैन, यहाँ नेताहरूको विरुद्धमा बोल्नै हुँदैन, यहाँ नेताहरूको विरुद्धमा बोल्नै हुँदैन। Stop.
गीत कस्तो लाग्यो? गीत त एकदम राम्रो लाग्यो दाइया है. अब तपाईँ मात्रै देशको शुभचिन्तक भएर भएन, अब हजुरले गाली खानुहुन्छ कि ताली खानुहुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ.